नमस्ते सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा आजको यो भिडियोमा म तपाईँहरूलाई डिभी सम्बन्धी नयाँ अपडेट लिएर आएको छु यो सालको डिभी यो सालको डिभी तपाईँले अनलाइन फर्म कहिले भर्न सक्नुहुन्छ र यसमा तपाईँको कति कोटा रहेको छ र त्यस्तै गरेर अरू डिभी सम्बन्धी सम्पूर्ण जानकारीहरू आजको यो भिडियोमा तपाईँहरूले पाउन सक्नुहुन्छ डिभी तपाईँले कसरी भर्न सक्नुहुन्छ अनलाइनबाट आफ्नै मोबाइलबाट त्यो सम्पूर्ण कुराहरू म तपाईँलाई यो भिडियोमा डिटेल्स रूपमा जानकारी दिन गइरहेको छु र डिबीको अनलाइन अनलाइन फर्म खोल्ने टाइम भइसकेको छ सा, त्यसैले यदि तपाईँहरू रेडी हुनुहुन्छ कि हुन्न त्यो कुरा पनि म तपाईँहरूलाई यहाँ बताउन गइरहेको छु डिबी एप्लाई गर्नको लागि तपाईँहरूलाई के के डकुमेन्टहरू जरुर पर्दछन् ती सबै कुराहरू आजको यो भिडियोमा तपाईँहरूलाई डिटेल्समा जानकारी दिन गइरहेको छु भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला साथीहरू यो टु थाउजन्ड ट्वेन्टी थ्रीको लागि डिबी फर्म अबको यो असोज पहिलो हप्तामा ओपन हुनेछ तपाईँले यहाँ भिडियोमा पनि देख्न सक्नुहुन्छ मैले तपाईँलाई न्यूज देखाएको छु त्यो अनुसार यदि तपाईँहरूले डिबी इलेट्री भन्नको लागि पासपोर्ट लिन्छ भने तपाईँले पासपोर्टको लागि एप्लाई गर्नुभयो भने पासपोर्ट एप्लाई गरेर असोजतिर तपाईँले डिबी को आवेदन दिनुभयो भने त्यसमा तपाईँलाई डिबी पऱ्यो भने सजिलोसँग आफ्नो रेडी गर्न सक्नुहुन्छ र तपाईँ सजिलोसँग एप्लाई गरेर यूएसए जान सक्नुहुन्छ र साथै धेरैजना साथीहरूको अरू जिज्ञासाको हुन्छ कि दस क्लास पढेकोले जान सकिन्छ कि सकिँदैन र त्यस्तै गरेर अरू के के डकुमेन्टहरू जरुरी पर्दछ एज के कति हुनुपर्दछ त्यो सम्पूर्ण कुराहरू म तपाईँहरूलाई थोरै बताउन गइरहेको छु यदि तपाईँहरू दस क्लास पढ्नु भएको छ भने पनि तपाईँले डिबी इलको लागि एप्लाई गर्न सक्नुहुन्छ तर तपाईँले दस क्लास मात्रै भएको छ भने चाहिँ दुई वर्ष काम गरेको तपाईँलाई ले एक्सपिरियन्स लेटर चाहिन्छ तपाईँले कुनै पनि होटल अथवा ब्याङ्कतिर त्यस्तो काम गरेको छ भने त्यो एक्सपिरियन्स एउटा लेटर तपाईँले बनाउनु पर्ने हुन्छ त्यति गरिसकेपछि त्यति गरिसकेपछि तपाईँ दस क्लास पढे पनि डिबी भरेर अमेरिका जान सक्नुहुन्छ र साथै यदि तपाईँहरू विदेशतिर हुनुहुन्छ दुबई कतार साउदी मलेसिया जहाँ भए पनि तपाईँहरूले आफ्नो मोबाइलबाट यो अनलाइन आवेदन दिन सक्नुहुन्छ यदि तपाईँहरूले कसरी अनलाइन आवेदन दिने भन्ने कुरा थाहा छैन भने मैले भिडियो बनाएर अपलोड गरेको छु त्यहाँ गएर तपाईँहरूले भिडियो पनि हेर्न सक्नुहुन्छ र त्यही अनुसार तपाईँले अनलाइन आवेदन दिन सक्नुहुनेछ विदेशबाट एप्लाई गर्ने साथीहरूको यदि नाम निस्क्यो भने उहाँहरू सजिलैसँग जान सक्नुहुन्छ किनभने उहाँहरूसँग काम गरेको एक्सपिरियन्स लेटर हुन्छ उहाँहरूसँग एक्सपिरियन्स सर्टिफिकेट हुन्छ त्यसैले यदि तपाईँहरू विदेशमा काम गरेर तपाईँसँग एक्सपिरियन्स छ एक साल दुई सालको भने तपाईँले एप पनि एप्लाई गर्नुहोला किनभने जोसँग कामको एक्सपिरियन्स छ उहाँहरू सजिलैसँग जान सक्नुहुन्छ सजिलैसँग इन्टरभ्यूमा पास हुनु पास हुन सक्नुहुन्छ त्यसैले नेपालमा भन्दा पनि विदेशमा हुने साथीभाइहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले यो साल चाहिँ डिबी लट्टीको एप्लाई होला यदि तपाईँले मोबाइलबाट गर्न जान्नु भएन भने आफ्नो कम्पनीमा अरू कोही जान्ने साथीहरूलाई तपाईँले एप्लाई गर्नको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ यो एकदम सजिलो छ आफ्नो डकुमेन्टहरू राख्ने र रा साथै नागरिकता पासपोर्ट त्यसैको नम्बरहरू राख्ने हो त्यसमा कुनै पनि ठुलो कुरा छैन यदि तपाईँले त्यो पनि बुझ्नुहुन्न भने मैले अलरेडी भिडियो बनाएको छु त्यहाँ गएर तपाईँले डिबी डिबी सम्बन्धी कसरी एप्लाई गर्ने त्यो कुरा तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ सजिलैसँग र एप्लाई गर्नको लागि तयारी हुनुहोला र नेपालमा हुने साथीहरूको लागि चाहिँ तपाईँले यदि पासवर्ड बनाउनु भएको छैन भने पासपोर्टको लागि एप्लाई गर्नुहोला त्यति गरेपछि तपाईँले डिबी भर्न सक्नुहुन्छ किनभने यो साल एकदमै बढी कोटा आउने न्युज रहेको छ तपाईँले यहाँ न्युजमा पनि पढ्न सक्नुहुन्छ त्यसैले धेरै साथीहरूलाई डिभी पर्ने चान्स धेरै साथीहरूलाई डिभी पर्ने चान्स छ यसपालि त्यसैले तपाईँ पनि आफ्नो प्रिपेयर गर्नु होला गर र अनलाइन फर्म भरेर तपाईँले डिबी भरेर जान सक्नुहुन्छ अब त्यसमा डिबी भर्ने त धेरै साथीहरू हुन्छन् तर कतिपय साथीहरूको फोटो मिल्दैन कतिपयको डकुमेन्टहरू मिल्दैन त्यसैले तपाईँले राम्रोसँग डिबी लट्ट्रीको लागि एप्लाई गर्नुभयो राम्रोसँग आवेदन दिनुभयो भने तपाईँ पनि सिलेक्ट हुन सक्नुहुन्छ अब पाँच हजारदेखि लिएर दस हजारसम्म यसपालि सिलेक्ट गर्ने यसपालि लाने भनिएको छ त्यो हिसाबले तपाईँले पनि डिबी भर्न एकदमै जरुरी छ र साथै यो जुन टु थाउजन्ड नाइन्टिनदेखि धेरै मान्छेहरू जान सकेको छैनन् त्यसैले अमेरिकामा अब काम गर्ने मान्छेको एकदमै कमी भएको कारणले यसपालि अलिक धेरैजना मान्छेलाई लाने भनेर न्युज आएको छ त्यसैले तपाईँ पनि आफ्नो प्रिपेयर गर्नुहोला र साथै डिभी सम्बन्धी अरू नयाँ अपडेट तपाईँहरू अपडेट रहन चाहन्छ कहिले डिभी लट्ट्रीको फर्म खोल्छ त्यो तपाईँ बुझ्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला किनभने म यस्तै नयाँ नयाँ अपडेटहरू तपाईँहरूमा ल्याउने गर्दछु र जति छिटो तपाईँले आवेदन दिनुहुन्छ त्यति नै तपाईँको लट्री पर्ने चान्स बढी हुन्छ त्यसैले तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर डिपी लट्री सम्बन्धी अपडेट रहनुहोला र साथै अरू नबुझेको कुराहरू तपाईँले मलाई मुनि कमेन्ट पनि गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै हस्त नमस्ते जय